सबैलाई मेरो नमस्कार। मैले आज वैज्ञानिक ठानिएको गणित वैदिक ज्ञान बिना निकम्मा बन्ने भन्ने एउटा टपिक बारेमा यहाँ एउटा कुरा गर्न लागेको छु। मैले यो आर्टिकल क्यानेडियन रिपोर्टर .com लिएको हो। यो क्यानेडियन रिपोर्टर प्रथम नेपाली भाषी अनलाइन पत्रिका हो र यो क्रियोल भाषी हो, किनभने विदेशमा बस्ने नेपालीहरू र अनि नेपालमा बस्ने कतिपय नेपालीहरूले नेपाली पनि प्रश्न नबुझ्ने र अङ्ग्रेजी पनि प्रश्न नबुझ्ने, अहिले विज्ञान, संस्कृत र नेपाली सबैको चाहिँ संयोजन बिना कतिपय कुराहरू व्याख्या गर्न पनि नसकिने हुनाले यो क्यानेडियन रिपोर्टर यो प्रथम क्रियोल नेपाली भाषाको पत्रिकामा भएको समाचारबाट मैले आफ्नो कुराहरू लिएको छु। क्यानेडियन रिपोर्टर लेख्छ, आधुनिक गणितको जग वैदिक ज्ञान रहेको प्रमाणित भएको छ र वैज्ञानिक ठानिएको गणितले वैदिक ज्ञान र दर्शन उपयोग नगर्दा निकाम्म बन्ने स्थिति अहिले देखिएको छ भन्ने बारेमा चाहिँ यसले हेडिङ दिएको छ। 500 BCE भन्दा अगाडिको समयलाई यदि तपाईँले हेर्नुहुन्छ भने प्राचीन समय भनिन्छ। 500 BCE देखि 500 CE सम्मको चाहिँ समयलाई शास्त्रीय समय अथवा क्लासिकल पिरियड भन्ने गरिन्छ, किनकि यही समयमा चाहिँ मुख्य चाहिँ वेद जस्तो चाहिँ यो शास्त्र वैदिक शास्त्रहरू आएका थिए। शास्त्रीय समयमा वैदिक सभ्यताको मात्र नभएर संसारको इतिहासमै सबैभन्दा पुरानो ज्यामितीय ग्रन्थको रूपमा चिन्ने शुल्बसूत्र अस्तित्वमा आएको देखिन्छ। वैदिक शास्त्रीय समय त्यही समय हो जुन समयमा पाणिनीको अष्टाध्यायी पद्धतिको व्यापक प्रभाव थियो। पाणिनी पाकिस्तानमा जन्मिनु भएको भए तापनि उहाँ अर्घाखाँची गुल्मी एरियामा निकै लामो समय चाहिँ आफ्नो चाहिँ काम गर्नुभयो, कार्यक्षेत्र बनाएर काम गर्नुभयो। पिङ्गलको छन्दसूत्र C 300 ईसा पूर्वमा बाइनरी सहचार्य अथवा बाइनरी नम्बरको कोडको संयोजनको विकास पनि यही भएको हो, जुन बाइनरी कोडबाट आज सारा कम्प्युटरको चाहिँ नेउहरू लेख्ने गरिन्छ। बौद्धिक र जैन ग्रन्थहरूमा गणितीय विचारहरूको प्रस्तुत भएको शून्य भन्ने चाहिँ अङ्कले चाहिँ शून्य भन्ने एउटा अङ्कले अङ्कको रूपमा पहिचान पाएको, शून्य र दशमलव प्रणालीको अवधारणाहरू विकास भएको र स्थान अनुरूप शून्य र दशमलव प्रणालीको प्रस्तुति, गणितीय मूल्यको पहिचान आदि भएको यही समय हो। यसको अलावा इन्फिनिटी भन्ने जुन हामीले अहिले हिसाबमा कुरा गर्ने गर्छौँ त्यो पनि समय यहीँबाट आएको हो र यी सबै अहिले हामीले कुरा गरेका कुराहरूको सबैको सूत्रधार वैदिक विज्ञान नै हो। आर्यभट्ट जसले चाहिँ 447 देखि 550 AD को चाहिँ एउटा चाहिँ गणित, बीजगणित, खगोल विज्ञान, ज्यामिति र त्रिकोणमितिका मानक गणना तथा निर्णय लिने प्रक्रियाहरू स्थापित गरिएको यथार्थ हालाएर विभिन्न खोज तथा अनुसन्धानहरूले स्थापित गरेको छ। वैज्ञानिक खोजले प्रमाणित गरेको यो यथार्थ सुन्दा कतिलाई आश्चर्य पनि लाग्न सक्छ, किनकि आज पनि हाम्रा स्कुलहरूमा ग्रिकका गणितज्ञ पाइथागोरसले प्रतिपादन गरिएको भनेको ज्यामितिको पाइथागोरस सिद्धान्त पाइथागोरस आफ्नै जन्म हुनुभन्दा पनि शताब्दीऔं अगाडि अस्तित्वमा रहेको वैदिक ग्रन्थहरूमा आज आएर प्रमाणित भएको छ र त्यो चाहिँ वैदिक ग्रन्थ शान्तिपाठ ब्राह्मण र ईसापूर्व 1200 देखि 800 BCE को बीचमा सिर्जित वैज्ञानिक ग्रन्थ शुल्बसूत्रमा चाहिँ उल्लेख भएको पाइन्छ। बुद्धायनले आफ्नो शुल्बसूत्रको एक सूत्रमा विकर्णको वर्गको नियम उल्लेख गर्दै लेखेका छन्। एउटा संस्कृतको चाहिँ यहाँ एउटा श्लोक दिएको छ जसको भाव के हुन्छ भने एउटा आयतको विकर्ण भनेको डायगोनलले त्यसको लम्बाइ र चौडाइको वर्गको फरकको रूपमा जनाउने क्षेत्रफलको जोडलाई जनाउँदछ भनेर, जुन हाम्रोमा A² + B² = C² अथवा चाहिँ K² ख² ग² भन्ने जुन पाइथागोरसको सिद्धान्त छ त्यो कुरा शुल्बसूत्रमा प्रष्टसँग लेखिएको छ। त्यसैले 0 र इन्फिनिटी जुन बिना चाहिँ म्याथमेटिक अथवा विज्ञान सम्भव छैन भन्ने कुराहरू देखिएको छ। त्यो बारेमा वैदिक ज्ञानको कन्ट्रिब्युसन बारेमा आज हामी थोरै चर्चा गर्दैछौँ। यहाँ देखिएको एक यसलाई चाहिँ
1लाई दुईटा अङ्कले देखिन्छ, 2लाई चाहिँ 2 3 4 5 6 7 8 9 र 0लाई चाहिँ डटले यो चाहिँ बखतशाली पाण्डुलिपिमा प्रयोग भएको अङ्क हो यो। खैर हाम्रो मुख्य कुरातिर जाउँ। निकै दिक्क लाग्दो समयको वैज्ञानिक खोजी पश्चात हाल प्रचलनमा रहेको अङ्क शून्य र अनन्तको प्रतिपादन वैदिक गणितज्ञहरू रहेको र त्यसको चाहिँ व्यावहारिक रूपमै विभिन्न स्थानमा हाल पुष्टि भइसकेको छ। आजको मितिसम्ममा चाहिँ वैदिक गणितहरू 1 देखि 9 को अङ्क शून्य र अनन्तको प्रतिपादन गरी तिनैको गढचोडबाट गणित र ज्योतिष बारेको उन्नत ज्ञान विकास गर्न सफल हुनुको पछाडिको मूल कारण वैदिक गणितहरू रहेको स्पष्ट भएको छ। सो बारेमा भएका अध्ययनबाट लामो समयसम्म अभ्यास गरेका वैदिक दार्शनिक परम्परा संस्कृतबाट प्रेरित रहेर ती गणितीय अङ्कका अवधारणा विशेषतः शून्य र अनन्त इन्फिनिटी समेत समावेश गरी विकास गर्ने वैदिक गणितहरू सफल भएको देखिन्छ। वैदिक दार्शनिक परम्परामा भने गणितको अङ्क शून्यको गर्भधारण ब्रह्माण्ड अथर्ववेद 14.1.1ले र अनन्त इन्फिनिटी अङ्कको चाहिँ गर्भधारण चाहिँ ईशा उपनिषद यजुर्वेद 16.54ले गराएको हाल आएर प्रष्ट बनेको छ। तपाईँहरूले अहिले पनि त्यो हेर्दा हुन्छ। ब्राह्मण अथर्ववेदको 14.1.1 र इन्फिनिटीको लागि त्यो 0को लागि र इन्फिनिटीको लागि ईशा उपनिषद यजुर्वेद 16.54ले यहाँ एउटा संस्कृतको श्लोक दिएको छ। त्यसको भावार्थ के हुन्छ भने बाहिरी संसार जुन अनन्त ईश्वरीय चेतनाले पूर्ण छ, बाहिरी भनेर हाम्रो शरीरभन्दा बाहिर भन्ने कुरा गरेको र भित्री संसार पनि ईश्वरीय चेतनाले पूर्ण छ। पूर्ण भनेको वास्तवमा इन्फिनिटी हो। पूर्णबाट पूर्ण नै प्रकट हुन्छ, एउटा इन्फिनिटीबाट इन्फिनिटी नै प्रकट हुन्छ र पूर्णबाट पूर्ण प्राप्त गर्दा पनि वास्तवमा पूर्ण नै बाँकी रहन्छ भनेको छ। र यसलाई कसरी व्याख्या गर्न सकिन्छ भने ईश्वरीय चेतनाको पूर्णताबाट ब्रह्माण्डको प्रकट हुन्छ। तपाईँले यदि वैदिक हेर्नुभयो भने किनकि ईश्वर चेतना अद्वैत, ईश्वरीय चेतना भनेको अद्वैत नन डुअल हुने गर्छ। नन डुअल यदि तपाईँले यसलाई चाहिँ म्याथमेटिकबाट हेर्नुभयो भने नेगेटिभ पनि होइन र पोजिटिभ पनि होइन, त्यसको बिचको नकारात्मक सङ्ख्या र सकारात्मक सङ्ख्याको बिचको पोइन्ट जसलाई छुट्यो भने 0 हो। त्यो चाहिँ पोजिटिभ पनि छैन, नेगेटिभ पनि छैन र अद्वैत छ। त्यसरी हेर्दा हुन्छ। एकातर्फ यो अद्वैत छ भने यो अनन्त छ र यो चाहिँ इन्फिनिटी छ यो भन्ने बारेमा चाहिँ अनन्त छ। यो अर्थमा चाहिँ नि 0 र इन्फिनिटी दुवै नै चाहिँ त्यहाँ चाहिँ नि हाम्रो वेदहरूमा चाहिँ उल्लेख गरिएको छ र यसलाई अहिले एकदमै प्रष्ट शब्दमा अन्य धेरै ठाउँमा भए पनि यो दुईटा ब्राह्मण अथर्ववेद र ईशा उपनिषद यजुर्वेदमा प्रष्टसँग चाहिँ नि बुझ्न सजिलो हुन्छ। वास्तवमा दोस्रो तेस्रो शताब्दीका एक प्राचीन वैदिक गणितज्ञ आचार्य पिङ्लाले उनको ग्रन्थ छन्दास्त्र, जसलाई पिङ्ला सूत्र पनि भनिन्छ, संस्कृत शब्द शून्यको रूप प्रष्ट रूपमा उल्लेख गरेको भेटिन्छ। आर्यभट्ट 476-550 एडी उहाँको जीवनकाल रह्यो। आफ्नो अमूल्य कृति आर्यभाटियामा पनि शून्यमा आधारित रहेर दशमलव अङ्कको नियमबारे वर्णन गर्नुभएको छ। उनी लेख्छन्, एक स्थान अर्को स्थानको अघिल्लोभन्दा 10 गुणाले बढी हुन्छ। यसको अर्थ तपाईँ 1 देखि 9 एउटा स्थान भयो, फेरि 10बाट चाहिँ नि 19सम्म, 10बाट चाहिँ 79सम्म चाहिँ 2 अङ्कवाला 2 स्थानवाला भयो। जब तपाईँ 100 हुनुभयो भने 3 अङ्क भयो, अनि चौथो चाहिँ स्थानमा जानु भने तपाईँ 1000 हुन्छ। त्यो भएर चाहिँ एउटा चाहिँ अघिल्लो भन्दा पछिल्लो चाहिँ 10 गुणाले चाहिँ बढी हुन्छ र त्यो 10ले मिलाएर गरेपछि मात्रै अङ्क चाहिँ आउँछ भनेर चाहिँ आर्यभट्टले दिनुभएको हो। अनि ब्रह्मगुप्तले 1998 देखि 668 एडी ब्रह्मस्फुटन सिद्धान्त
जुन चाहिँ नै 628 एडीतिर मानिन्छ। शून्यलाई सङ्ख्याको रूपमा चर्चा गर्ने र शून्यको अवधारणा बनाउने र उपयोग गर्ने पहिलो ग्रन्थ हो ब्रह्मगुप्तको ब्रह्मस्फुट सिद्धान्त। ब्रह्मस्फुट सिद्धान्तमा शून्य सङ्ख्याको रूपमा आए तापनि शून्यमा आधारित भएर दशमलव अङ्कको रूपमा प्रयोग गर्ने नियमबारे चाहिँ उल्लेख भएको थिएन ब्रह्मगुप्तमा। ब्रह्मगुप्तको ब्रह्मस्फुट सिद्धान्तमा चाहिँ त्यो आए तापनि शून्यमा आधारित भएर दशमलवको जाने कुराहरू आएको थिएन। त्यसलाई चाहिँ पछि आर्यभट्टले चाहिँ गर्नुभएको भन्ने कुरा हो। आर्यभट्टले जो चाहिँ 476 देखि 550 एडीमा रहनुभयो, आफ्नो जीवनमा गणित र खगोल विज्ञानसँग सम्बन्धित धेरै उल्लेखनीय कामहरू गरेका छन्। उनका अनुसार अङ्क केवल एक अमूर्त सङ्केत मात्र होइन, अङ्क पनि संस्कृत लिपिको अक्षर नै हो र अङ्कहरूले संस्कृत लिपिको निश्चित अक्षरहरूको सङ्केतको प्रतिनिधित्व गर्छ भनेर। वास्तवमा संस्कृत आज संसारको असाध्यै बढी भ्यालुएबल भाषा हुनुको कारण चाहिँ वास्तवमा अङ्क र अक्षर फरक फरक होइन। वास्तवमा अङ्क पनि एउटा अक्षरको एउटा चाहिँ जनाउने एउटा चाहिँ शब्द हो, तर यो कन्स्ट्यान्ट हुन्छ, एउटा चाहिँ निश्चित शब्द कन्स्ट्यान्ट जुन चाहिँ कुराहरू निश्चित हुन्छ, फिनाइट हुन्छ, त्यसलाई जनाउने एउटा चाहिँ हो। तर यो वास्तवमा चाहिँ अङ्क पनि एउटा अक्षर नै हो भन्ने किसिमबाट। र अनि अक्षरलाई पनि अङ्कमा परिवर्तन गर्न सकिन्छ भनेर आर्यभट्टले गर्नुभएको छ। आर्यभट्टको उल्लेखनीय योगदान पुर्याएका मुख्य कामहरूलाई 6 खण्डमा चाहिँ विभाजित गर्न सकिन्छ। तिनी चाहिँ यसलाई चाहिँ गीतिकपाद, गणितपाद, कालक्रियापाद, गोपालपाद र आर्य सिद्धान्त भनेर पनि गर्न सकिन्छ। उनको गणितपादका 33 पदहरूमा चाहिँ शून्यमा आधारित रहेर दशमलव अङ्कको नियम, स्क्वायर र क्युबिङ, अनि स्क्वायर रुट निकाल्ने, क्युब रुट निकाल्ने, त्रिकोणको क्षेत्रफल निकाल्ने, समभुजीय टेट्राहाइड्रोनको भोल्युम निकाल्ने, गोलाकारको क्षेत्रफल निकाल्ने, अनि ट्रेपिजियम जुन चाहिँ त्यो क्षेत्रफल निकाल्ने, दुई बिन्दु जोड्ने परिधि जुन हामीले सर्कमफरेन्स पत्ता लगाउने भन्छौँ, र पाईको अनुमानित परिणाम 3.1416 भनेर चाहिँ निकाल्ने काम चाहिँ आर्यभट्टले गरेको देखिन्छ। कतिपय म्याथमेटिक्समा स्याभी नहुनु भएकोलाई यो पाई बारेमा थाहा नहुन्छ। पाई जब तपाईँले चाहिँ यो सर्कुलर, यो गोलो, यो स्फियर भनेको यदि तपाईँले संसारमा चाहिँ स्फियर भनेर हेर्नुभयो भने सबैभन्दा बढी चाहिँ सर्फेस एरिया बढी भएको र चाहिँ स्फेरिकल पदार्थहरूसँग हामीले अन्तरिक्षमा गर्दा डिल गर्नुपर्ने हुन्छ कुनै पनि यात्रादेखि लिएर विभिन्न हिसाब किताबहरूमा। त्यसको लागि चाहिँ तपाईँले लम्बाइ चौडाइ नापे जस्तो सजिलै स्केलले नाप्ने किसिमको अथवा सजिलै चाहिँ त्यो अथवा डायगोनल जुन स्ट्रेट लाइन जस्तो चाहिँ नाप्न सक्ने सम्भव हुँदैन, किनभने बाटोहरू कहिले आर्क किसिममा लिइन्छ, कहिले कर्वेचर किसिममा लिइन्छ। त्यो बेलामा चाहिँ तपाईँले एक बिन्दुबाट अर्को बिन्दु एउटा इन्टरसेक्सनमा जानको लागि चाहिँ तपाईँलाई पाईको चाहिँ यदि भ्यालु थाहा भएन भने सम्भव हुँदैन। त्यसले गर्दाखेरि यो पाई आज हामीलाई अक्षर कहाँबाट आयो, को कहाँबाट आयो, पाई कसले पढायो भनेर हामीलाई जे पढाएको भयो भने जब तपाईँ वैदिक ज्ञानलाई निकै बेसरी खोतल्नुहुन्छ र मनन गर्नुहुन्छ त्यति बेला यी सबै कुराहरू वेदान्तमै देखिन्छन्। र पछि हामी जुन विद्वानहरू निकाले भन्छ उनीहरू जन्मिनुभन्दा पनि शताब्दीमा अगाडि त्यहाँ चाहिँ डकुमेन्टेड भएको र त्यसलाई प्रयोग पनि भएको देखिन्छ। त्यो भएर अब त्यो कुन पोलिटिकल रिजनले त्यो भयो भन्ने बारेमा अहिले हामी नजाउँ। खालि चाहिँ एउटा सांस्कृतिक रूपमा चाहिँ वेदान्तमा र कहाँ चाहिँ नि म्याथमेटिकका कुराहरू थियो र आज पनि त्यो म्याथमेटिकको कुरामा कसरी वेदान्तले चाहिँ सपोर्ट गरेन भने त्यो चाहिँ विकामको हुन्छ भन्ने बारेमा यो आर्टिकलमा चाहिँ अलिकति लेखिएको छ। गणितको इतिहासमा कहिल्यै नबनेको पहिलो साइन टेबल जुन तपाईँले साइन थिटा कस थिटा भनेर हामीले टेन थिटा भनेर हामीले जुन चाहिँ पढ्छौँ त्यो बेलामा चाहिँ नि हामीले गणितको इतिहासमै चाहिँ कहिले नबनेको चाहिँ साइन टेबल, जसलाई चाहिँ साइन टेबल भनिन्छ, आर्यभट्टले विकास गरेका हुन्। उनी आफैले चाहिँ श्लोकको रूपमा चाहिँ इन्कोड गरेको संस्कृतका श्लोकहरू डिकोड गरेर साइन टेबलहरूको भ्यालुहरू चाहिँ हाल सूचीबद्ध गरिएको छ। मैले अगाडि पनि तपाईँलाई उल्लेख गरेको थिएँ, अक्षरहरू भनेको
अङ्कमा पनि परिवर्तन गर्न सकिन्छ र अङ्क भनेको चाहिँ एउटा निश्चित चाहिँ नि अक्षर नै हो भन्ने कुराहरूमा आर्यभट्ट नै पहिले नै उहाँकै समयमा अङ्कलाई पनि अक्षरको रूपमा चाहिँ डिकोडिङ गरेर संस्कृतका कतिपय कुराहरू लेख्नुभएको छ, सबै कुरा लेखिएको छ र त्यसैलाई अहिले डिकोडिङ गरेर चाहिँ जुन साइन टेबलहरूको चाहिँ उहाँले आर्यभट्टले एउटा साइन टेबल बनाउनु भएको थियो र त्यो भ्यालुहरूलाई चाहिँ डिकोडिङ गरेर अहिले चाहिँ सूचीबद्ध चाहिँ नि रूपमा तपाईँले पाउनुहुन्छ। शशङ्कु गुणमस या नुमनको छाया निकाल्ने अनि इन्टरसेप्टको आर्कको चाहिँ एरो निकाल्ने, स्क्वायर र क्युबको योग निकाल्ने, स्वभावयाद निकाल्ने, कर्ण जुन चाहिँ हाइपोटेनस भन्छौँ हामी को वर्ग, दुई पक्ष वर्ग योग हुने सिद्धान्त भयो। प्रोपोर्सनको आधारमा चाहिँ एउटा नतिजा निकाल्ने, रुल अफ 3 तपाईँहरू कतिहरूलाई थाहा होला चाहिँ रुल अफ 3 को चाहिँ नि प्रतिपादन गर्ने, अङ्कगणितको फ्र्याक्सन अनि इन्भर्स प्रोसेस, एउटा अननोन रहेको चाहिँ लिनियर इक्वेसन समाधान गर्ने होइन, एउटा अननोन भएको चाहिँ जुन एउटा एक्स इन्टु वाइ बराबर यति भएर चाहिँ अननोन भएको चाहिँ नि लिनियर जुन इक्वेसन छ त्यसलाई समाधान गर्ने, दुई भागको संयोजन बिन्दु पत्ता लगाउने अनि लिनियर इन्टरमिडिएट इक्वेसन समाधान गर्ने तरिकाहरू, यी कुराहरू चाहिँ आर्यभट्टको बेलादेखि नै वेदान्तहरूको आधारमा चाहिँ हाम्रो वैदिक म्याथमेटिकहरूमा थिए। आज हामी हाम्रै वैदिक ज्ञानले सम्भव बनाएका आर्यभट्टद्वारा प्रतिपादित गणितका आधारभूत सिद्धान्त तथा कायदाहरूलाई आधुनिक विज्ञानको दिन भन्दै हाम्रो स्कुलमा पढाइरहै गर्दा तिनै आर्यभट्टको सिद्धान्तमा अग्रगामी चाहिँ सृजनाहरू जस्तै अनिश्चित समीकरणहरू, उताका साइन टेबल आदि जस्तो कुराहरू चाहिँ आज खगोल शास्त्रमा चाहिँ स्पेस साइन्समा चाहिँ अत्यन्त चाहिँ चासोको साथ हेरिरहेको छ। आज जति पनि कम्प्युटर प्रोग्रामिङहरूको कुराहरू गर्नुहुन्छ ती सबै चाहिँ यसै यो एउटा चाहिँ यहीँ भएको चाहिँ नि कोडिङ सिस्टममा चाहिँ नि देखिएको छ। त्यस्तै 1981मा पेसावर नजिकै बक्साली गाउँमा भोजपत्र भन्छौँ हामी, ब्रिज अथवा सेन्टिरुख भन्छ के अरे नेपालीमा, बोक्रामा लेखिएको चाहिँ ब्रह्मगुप्तको ब्रह्मस्पृष्ट सिद्धान्त भेटेको थियो र यो चाहिँ उक्त बसखाली पाण्डुलिपि, किनभने यो बक्साली भन्ने गाउँ भएर बक्साली पाण्डुलिपिमा चाहिँ प्रयोग भएको अङ्कहरूलाई एउटा बिन्दु जुन एउटा बिन्दु छ त्यो बिन्दुलाई चाहिँ शून्यको रूपमा प्रयोग गरेको भेटिन्छ। यो चाहिँ भोजपत्रमा लेखिएको हो, जुन किताबहरू भ्रमण सिद्धान्त यहाँ छ र चाहिँ नि त्यसलाई चाहिँ आजसम्म चाहिँ भेटेको सबैभन्दा प्रमाणित चाहिँ पाण्डुलिपि चाहिँ त्यो हो। 2017मा विभिन्न स्थानमा भेटिएका 3वटा चाहिँ नमुनाहरू पाण्डुलिपिहरूको चाहिँ रेडियो कार्बन डेटिङ गरियो। तिनीहरूबाट चाहिँ ती अलग अलग शताब्दीहरू चाहिँ 224-283 का 680देखि 779 र चाहिँ 885देखि 993 एडीमा लेखिएको भनेर जुन चाहिँ कार्बन डेटिङ सिस्टमले वैज्ञानिक रूपमै चाहिँ प्रमाणित गर्यो। त्यसमा चाहिँ ब्रह्मगुप्तको चाहिँ ब्रह्मस्फुट सिद्धान्त संसारको सबैभन्दा पुरानो शून्य प्रयोग गर्ने ग्रन्थ रहेको चाहिँ रेकर्ड अहिले आएर चाहिँ इस्टाब्लिस र प्रमाणित भएको छ। र महान वैज्ञानिक गणितज्ञ ब्रह्मगुप्त जो चाहिँ 1998-668 एडीमा हुनुहुन्थ्यो, उहाँको पिताको नाम चाहिँ विष्णु हो। यो हिमालय श्रृङ्खलातिरकै उहाँको चाहिँ ओरिजिन देखिन्छ र उज्जैन स्थित अन्तरिक्ष वैद्यशालामा प्रमुख रूपमा चाहिँ काम गरेका ब्रह्मगुप्तले 2 प्रसिद्ध ग्रन्थ ब्रह्मस्फुट सिद्धान्त र खण्डखाद्यको रचना गरेका छन्। र अनि ब्रह्मगुप्तको ब्रह्मपुत्र सिद्धान्त 628 एडी हालसम्म संसारकै पहिलो गणितको ग्रन्थ भने प्रमाणित भएको ग्रन्थ हो, जसमा अघि नै भनियो, जसमा चाहिँ गणित र ज्योतिष ज्ञानबारे जानकारी दिएको छ। अङ्कगणित र बीजगणित बारेमा लेखिएको उक्त ग्रन्थमा शून्यलाई एक अलग अङ्कको रूपमा प्रस्तुत गरिएको छ। ऋणात्मक अङ्क र धनात्मक अङ्कको बीचमा अङ्कको रूपमा शून्यलाई राख्दै ऋणात्मक अङ्कको हिसाब किताब गर्ने गणितको तरिका समेत उल्लेख गरिएको छ। र चक्रीय चतुर्भुज जुन चाहिँ क्षेत्रफल निकाल्नको लागि चाहिँ सन्निकट र यथातथ नामक 2 सूत्र समेत चाहिँ सन्निकट र यथातथ नामक 2 सूत्र समेत चाहिँ उल्लेख छ।
र पृथ्वीको परिधि बारेमा पहिलोपटक ज्ञान पनि यसैमा दिएको छ। एउटा पृथ्वीको पनि परिधि भएर पृथ्वी चेप्टो थियो भनिन्छ, तर वास्तवमा यो विज्ञानको कुराहरू हो। तर वेदान्तमा पृथ्वी पहिलादेखि नै सर्कुलर भन्ने कुराहरू र चाहिँ पहिलेदेखि नै पृथ्वी गोलो नै हो भन्ने बारेमा चाहिँ त्यहाँ देखिन्छ र त्यति बेला परिधि नाप्नेसम्म काम भएको छ। र अनि ग्रिस सभ्यतामा परिष्कृत ज्यामितिको विकास भएको भए तापनि हुन चाहिँ त्यति बेला जति बेला चाहिँ नै वैदिक सभ्यता भयो त्यो ग्रिस सभ्यतामा पनि प्यारलली चाहिँ ज्यामितिहरू चाहिँ विकास चाहिँ भएको हो। र त्यहाँको चाहिँ शून्यताको चाहिँ त्यो भए तापनि वास्तवमा ग्रिस सभ्यतामा चाहिँ शून्य अथवा इन्फिनिटीको कुनै पनि चाहिँ अवधारणा देखिन्थेन। खोज अनुसन्धानबाट चाहिँ वैदिक ब्रह्मगुप्तको पाठ 9औं शताब्दीमा के भयो भने मुहम्मद अल फजारी र गणितज्ञ अल खवारिज्मीद्वारा चाहिँ अरबीमा अनुवाद गरिएको अल-जाम वाल ताफ्रिक बी हिसल अल हिन्द वैदिक अङ्कगणितमा जोड र घटाउ नामक चाहिँ पुस्तक चाहिँ उता अनुवाद भएको देखिन्छ अरबीमा। अनि अरबीको वैदिक अङ्कगणितको जुन जोड घटाउ किताबलाई चाहिँ 13औं शताब्दीमा चाहिँ ल्याटिन भाषामा एल्गोरिदमी दे न्युमरो इन्डोरोमा नामक किताबमा अनुवाद गरिएको भेटिन्छ। अनि शून्य बिना सङ्ख्याको आवश्यकतालाई पुरा गर्न नसकिने महसुस जब चाहिँ यो वैदिक ज्ञानको जब चाहिँ युरोपेलीहरूले महसुस गरे, अनि यसलाई चाहिँ वास्तवमा उनीहरूले चाहिँ नि किताबको अवधारणा प्रयोग ल्याउनु युरोपेली शासकहरू उनीहरूले चाहिँ यसलाई चाहिँ प्रयोगमा ल्याउनु पऱ्यो किताबहरूमा पनि, अनि यसलाई चाहिँ नि प्रयोग गर्नुपर्छ भनेर शासकहरूसँग समावेश गरिएको थियो। तर त्यति बेला यदि तपाईँले हेर्नुहुन्छ भने यो केही जिरो भनेको केही पनि नभएको पनि कुनै अङ्क हुन्छ, यो जिरो के हामीलाई यो के आवश्यकता पर्छ भनेर चाहिँ त्यति बेला शासकहरूले चाहिँ विरोध गरे। अनि विरोध गर्दा अलिकति चाहिँ नि अलिकति क्लास जस्तो पनि भएको देखिन्छ डकुमेन्टहरूले। अनि तर त्यो क्लास यति गहिरो भएको थियो कि वास्तवमा 1979मा इटलीको फ्लोरेन्समा जिरो अङ्कमा प्रतिबन्ध नै घोषणा भएको त्यहाँको इतिहासका चाहिँ नि दस्तावेजहरूमा देखिन्छ। भने 15औं शताब्दीमा पुगेपछि मात्रै इटालीले उक्त प्रतिबन्ध हटाएर जिरो र शून्यको आवश्यकता महसुस गरेको देखिन्छ। त्यो भएर के भने आज हामी वेदान्तकै चाहिँ नि जुन जिरो अङ्क अनि त्यहाँबाट चाहिँ नि इन्फिनिटीको जुन सिद्धान्त थियो त्यो सिद्धान्त चाहिँ नि घुम्दै फिर्दै जाने अरबीमा प्रयोग भयो, त्यहाँ उता गएर आज फेरि उनीहरूकै चाहिँ क्रिएसन भनेर हामीले शुद्ध चाहिँ हाम्रो करिकुलममा चाहिँ राख्नु चाहिँ अलिकति बदमासी नै भइरहेको छ र यसलाई चाहिँ नि उपयुक्त समय पक्कै पनि करेक्सन हुनेछ। वास्तवमा ब्रह्मगुप्तले धन क्युबिक र धनमूल क्युबिक रुट कसरी पत्ता लगाउन सकिन्छ भने चाहिँ प्रयोग गरी वर्ग र वर्ग रुट निकाल्ने गणितको पनि सूत्रपात गरेका हुन्। उनलेको चाहिँ संयोजनमा रहेका 5 प्रकारका भिन्न फ्र्याक्सनहरूको समाधान गर्ने नियमहरू प्रतिपादन गरे। अनि उनले बनाएको नियमअनुसार चाहिँ पहिले n वटा चाहिँ प्राकृतिक सङ्ख्याको वर्गको योग, त्यो n+1 2n+1 डिभाइड बाई 6 र चाहिँ nबाट चाहिँ n को प्राकृतिक सङ्ख्याको घनको क्युब चाहिँ n+1 डिभाइड बाई 2 को होल स्क्वायर हुन्छ भन्ने किसिमको यो सिद्धान्त जुन छ यो चाहिँ ब्रह्मगुप्तले घन क्युब र घनमूल क्युबको सिद्धान्त चाहिँ उनले प्रतिपादन गरेको देखिन्छ। ब्रह्मगुप्त सिद्धान्त अनुसार चाहिँ जब शून्यलाई एक सङ्ख्यामा जोडिन्छ वा सङ्ख्याबाट चाहिँ शून्य घटाइन्छ उक्त सङ्ख्या कुनै परिवर्तन हुँदैन भन्ने सिद्धान्त पनि ब्रह्मगुप्तले नै निकालेका हुन्। शून्यसँग गुणा गरिएको सङ्ख्या भने शून्य हुन्छ। अनि नकारात्मक सङ्ख्या नेगेटिभलाई ऋण र सकारात्मक सङ्ख्यालाई चाहिँ नि भाग्य वा धन भन्ने कुरा पनि त्यो कन्सेप्ट नै चाहिँ ब्रह्मगुप्तले दिएको देखिन्छ। र एक ऋणमा शून्य घटाउँदा एक ऋण नै बाँकी रहन्छ र एक भाग्य अथवा धनमा चाहिँ शून्य घटाउँदा एक भाग्य वा धन नै बाँकी रहने गर्छ। तर शून्यबाट शून्य घटाउँदा शून्य नै रहन्छ, शून्यबाट ऋण घटाउँदा भाग्य वा धन हुन्छ। तर यदि तपाईँ शून्य छ शून्यमा चाहिँ नि ऋण घटायो भने चाहिँ माइनस घटायो भने चाहिँ पोजिटिभ हुन्छ भनेर चाहिँ शून्यबाट शून्य रहन्छ, शून्यबाट ऋण घटाउँदा भाग्य वा धन हुन्छ भनेर यो पोजिटिभ हुन्छ भन्ने जुन यो कन्सेप्ट जुन आएको छ त्यो पनि चाहिँ नि ब्रह्मगुप्तकै सिद्धान्तबाट आएको हो र यसको पछाडि चाहिँ वेदान्तकै ज्ञान नै हो। र अनि शून्यबाट घटाएको भाग्य एउटा ऋण हो। यदि तपाईँले शून्यबाट चाहिँ तपाईँले पोजिटिभ कुनै घटाउनु भयो भने त्यसलाई चाहिँ त्यो ऋण हुन्छ भन्ने कुरा पनि त्यहाँबाट आएको हो। ऋण होस् वा धन होस् त्यसलाई शून्यले गुणन गर्दा दुवै शून्य हुन्छ।
भन्ने कुरा। अनि ऋणलाई चाहिँ शून्यले गुणन गर्दा शून्य नै हुन्छ। दुई ऋणलाई गुणन गर्दा एकले अर्कालाई चाहिँ भाग गर्दा दुवैको फल भाग्य वा धन हुन्छ। तपाईँले माइनस मल्टिप्लाई माइनस इक्वल टु प्लस भन्ने जुन एउटा सिद्धान्त छ त्यो पनि यहीँ अर्को। र दुई भाग्यको गुणन वा भागफल समेत भाग्य वा धनात्मक नै हुन्छ। तर दुईवटा चाहिँ पोजिटिभ र दुईवटा पोजिटिभ इन्टु पोजिटिभ पनि पोजिटिभै हुन्छ भन्ने पनि कन्सेप्ट ब्रह्मगुप्तबाट यो वैदिक ज्ञान नै हो, वैदिक म्याथमेटिक्स नै हो। यो ब्रह्मगुप्तको पहिचान 1 + 0 = 1, 1 - 0 = 1, 1 × 0 = 0 आदि चाहिँ नि गणितको मूल आधार तयार गर्यो वास्तवमा भन्ने भने। जुन आधारभूत गणितीय नियमहरूको रूपमा चाहिँ आजसम्म पनि स्थापित छ। यद्यपि चाहिँ ब्रह्मगुप्तले पनि शून्यले विभाजन गर्दा ब्रह्मगुप्त बुझायो भने अपूर्णता रह्यो। त्यति बेला चाहिँ अलिकति यहाँनिर चाहिँ टेक्निकल इरर गरेको देखिन्छ त्यहाँ। त्यति बेलाको समयमा त्यो फेरि सामान्य नै हो। उनले कुनै पनि अङ्कलाई शून्यले भाग गर्दा शून्य नै रहने चाहिँ, यदि तपाईँलाई जसरी 1लाई मल्टिप्लाई बाई 0 गर्दा 0 हुन्छ, कुनै पनि अङ्कलाई तपाईँले शून्यले भाग गर्दा शून्य रहने चाहिँ धारणा चाहिँ उनको देखिन्छ उनको त्यो बुकमा, उनको नलेजमा। तर जसअनुसार चाहिँ 1/1 0 हुनुपर्थ्यो। तर लगभग त्यसको 500 वर्ष पछाडि 11औं शताब्दीमा आएर फेरि वैदिक अर्का गणितज्ञ भास्कर द्वितीयले चाहिँ उक्त अवधारणा चाहिँ त्रुटि सच्याएका छन्। किनभने भास्करले चाहिँ द्वितीय अनुसार चाहिँ कुनै पनि अङ्कलाई चाहिँ शून्य भागले चाहिँ होइन गर्दा शून्य होइन अनन्त हुन्छ भनेर चाहिँ कुनै पनि अङ्कलाई शून्यले भाग गर्दा त शून्य होइन अनन्त हुन्छ भन्ने कुराहरू उनले चाहिँ कन्सेप्ट ल्याएका हुन्। त्यो कुरा वेदान्तमा लेखिएकै थियो, तर उनले पछि यसलाई फेरि म्याथमेटिकल रूपमा पनि त्यसलाई देखाएका छन्। र उनले सारेको व्यवहारिक आधार के थियो भने 1लाई शून्यको अनन्त टुक्रा विभाग गर्न सकिन्छ। यसरी शताब्दीौँदेखिको मान्यतालाई चाहिँ वैदिक गणितज्ञ भास्कर द्वितीयले जुन चाहिँ 1114 इडीमा चाहिँ सच्याउन सफल भने जुन मान्यता आजसम्म कायम छ। यहाँनिर अघि मैले भनेकोमा चाहिँ के अरे आर्यभट्ट यो जुन ब्रह्मगुप्तको जुन चाहिँ त्यो 1 र 0 को बारेमा जुन चाहिँ दुईवटा स्थानमा 0 कुरा छ, त्योभन्दा अगाडि नै चाहिँ आर्यभट्टमा चाहिँ त्यो कुरा अलरेडी थियो। अनि त्यो ब्रह्मगुप्तको बेलामा चाहिँ फेरि ब्रह्मगुप्तले चाहिँ आर्यभट्टले गरेको कुरा चाहिँ एक्सप्लेन गरेको थिएनन् त्यति बेला। 1 को पछाडि मल्टिप्लाई बाई 10 हुन्छ, 10 मल्टिप्लाई 100 हुन्छ भन्ने कुरा चाहिँ हो वास्तवमा। किनभने यो टाइम अनुसार हेर्दै जाँदाखेरि चाहिँ त्यो कुराहरू चाहिँ अलिकति फरक देखिन सक्छ। त्यही भएर यो टाइमहरू प्राय गरेर चाहिँ अलिकति कन्फ्युजिङ छ। तर चाहिँ यो को पछि को भन्ने कुरा अहिले आएर कन्फर्म चाहिँ भइसकेको छ। तर यो एक्ज्याक्टली कुन डेट भन्ने बारेमा चाहिँ अहिले पनि कतिपय विवादहरू छन्। व्यावहारिक यथार्थहरू जे भए पनि वैज्ञानिक तर्कहरू आज पनि यो व्याख्या हुन सकेको छैन। वास्तवमा चाहिँ जुन आर्यभट्टले चाहिँ 1/0 0 हुँदैन, यो चाहिँ इन्फिनिटी हुन्छ भन्ने जुन कुराहरू सच्याए। तर आजको व्यावहारिक यथार्थ के हो त भन्दाखेरि वैज्ञानिक तर्कहरू आज पनि विज्ञानले चाहिँ 2/0 3/0 9/0 चाहिँ शून्य हुन सक्दैन, त्यसलाई अनन्त मान्नुपर्छ। र उक्त चाहिँ किन भन्ने बारेमा चाहिँ विज्ञानसँग आज पनि उत्तर छैन। र यदि तपाईँले वैज्ञानिक धारणा, आजको एडभान्स वैज्ञानिक धारणा तपाईँले हेर्नुहुन्छ भने एउटा दृष्टिकोण बनाइएको छ। उनीहरूले दृष्टिकोण जसले के भन्छ भने सङ्ख्या वास्तवमा कतिवटा शून्य विभाजित गर्न सकिन्छ भन्ने विषय आज पनि अपरिभाषित छ। एउटा सङ्ख्यालाई कतिवटा चाहिँ 0 गर्न अपरिभाषित छ, अर्थात् चाहिँ यसको कुनै अर्थ राख्न सक्दैन। त्यसैले आजसम्म गणितज्ञ भास्कर द्वितीयको चाहिँ अवधारणालाई अर्को नभए चाहिँ स्वीकारेको छ। तर चाहिँ यसको उत्तर चाहिँ यसको अर्थ राख्दैन भनेर चाहिँ भन्छ विज्ञानले। अर्थ राख्दैन भन्छ, तर उसले प्रयोग गर्छ। र उसले प्रयोग गर्दाखेरि उसलाई जहाँ समस्या परेको छ प्रयोग गरेको ठाउँमा चाहिँ फेरि उसलाई चाहिँ सहयोग पनि भएको छ। ऊ एकातर्फ चाहिँ इटालीमा चाहिँ यसलाई के मतलब भनेर चाहिँ फ्लोरेन्समा प्लग गरे जस्तो, एकातर्फ चाहिँ वैदिक मान्यतालाई चाहिँ नस्वीकार्ने, तर अर्कोतर्फ चाहिँ होइन यो चाहिँ हो तर हामीले आफैले प्रुफ नगरिन्जेल चाहिँ यसलाई चाहिँ किन स्वीकार्ने भन्ने किसिमको चाहिँ अलिकति क्रेडिटको लडाइँ आजसम्म पनि तपाईँले देख्नुहुन्छ र यहाँबाट पनि तपाईँले अनुभव गर्नुहुन्छ। किनभने विज्ञानले यसको उत्तर छैन भनेर चाहिँ जुन एउटा चाहिँ जबरजस्त गरिएको छ यहाँ, त्यो बारेमा अपरिभाषित छ, अर्थात् यसको कुनै अर्थ राख्दैन भनेर जुन उनीहरूको यो मैले भाषा होइन, यो उनीहरूकै भाषा जुन छ त्यो चाहिँ यहाँनिर अलिकति चाहिँ सोच्नुपर्ने किन यो बोल्न जरुरी भयो विज्ञानलाई भन्ने बारेमा चाहिँ यदि वैदिक र हाम्रो परम्परागत ज्ञानहरूको बारेमा हामीले चाहिँ सोच्न जरुरी छ।
ब्रह्मगुप्तको एउटा कुरो चाहिँ के हो भने ब्रह्मगुप्तको समयभन्दा पहिले चाहिँ 3-4 को नतिजालाई चाहिँ कुनै जवाफ नभएको प्रश्न ठानिन्थ्यो, जस्तै अहिले जस्तै हो। अहिले चाहिँ 0 डिभाइड 1 डिभाइड बाई 0 कति भन्यो भने नि, त्यस्तै इन्फिनिटी डिभाइड इन्टु कति भन्यो भने त्यो कुनै जवाफ नभएको प्रश्न मानिन्थ्यो। अहिले पनि त्यस्तै हो। त्यस्तै प्रायः सबै अवस्थामा 0 वा 0 हुने मानिन्थ्यो। जब ब्रह्मगुप्तले शून्य तथा ऋण तथा भाग्य वा धनको अवदान ल्याउन सके, त्यहाँ ऋणात्मक सङ्ख्याहरूलाई अस्तित्वमा देखिन सम्भव बन्यो। जस्तै यसरी उधारोलाई चाहिँ घटाउने विधि गणितीय रूपमा उल्लेख गर्ने भन्ने समस्याको समाधान निक्लियो। पहिला चाहिँ 3/4 माइनस घटाएपछि -1 हुन्छ भनेपछि -1 त 1 हुन्छ, तर यो ऋण हुन्छ। 4/3 घटायो भने 1 हुन्छ, तर 1 भने अझै धन रहन्छ। 3/3 घटायो भने यसमा चाहिँ 0 रहन्छ भनेपछि धन पनि छैन, ऋण पनि छैन भनेर चाहिँ जुन एउटा चाहिँ स्थिति छ, 3-4 को स्थिति के हुन्छ भन्ने कुराको उत्तर चाहिँ ब्रह्मगुप्तको समयमा आएर पाएको हो वेदान्तले। अनि यसबाहेक चाहिँ ब्रह्मगुप्तले चाहिँ क्वाड्राटिक भनिने चाहिँ द्वितीय समीकरण जस्तै x² + 2 = 11 भनेर चाहिँ यदि भने नकारात्मक अङ्क रहँदा समेत यसलाई क्यालकुलेट गर्न सकिन्छ भन्ने कुरा उनीहरूले निकालेका हुन्। किनभने x + 3 होस् -3 होस्, स्क्वायर गर्दाखेरि +3 अथवा -3 9 + 9 हुन्छ भन्ने कुराहरू सुनायो। त्यो भएर अनि सामान्य रैखिक समीकरणहरू अनि दुई घातात्मक समीकरण भनेको दुईवटा चाहिँ समीकरणहरू ब्रह्मगुप्तले दुई अज्ञात भेरिएबलहरू भयो भने पनि त्यसलाई चाहिँ दुई घातात्मक समीकरणहरू समेत गरेर स्क्वायर समीकरणहरू गरेर त्यसलाई चाहिँ सल्युसन गरेर अगाडि बढेको देखिन्छ। त्यो ब्रह्मगुप्तले महत्त्वपूर्ण समय चाहिँ ज्यामिति र त्रिकोण सम्बन्धको गणितमा समेत खर्च गरे। अनि जसमा चाहिँ उनले चाहिँ पाईको चाहिँ निकाल्नलाई चाहिँ √10 10 को चाहिँ रुट गरेर चाहिँ त्यसको अनुमानित 3.141593 चाहिँ नि वास्तविक भ्यालु हो। तर उनले चाहिँ 3.162277 भनेर चाहिँ कतिपय चाहिँ आफ्नो बेलाको चाहिँ त्यो पाईको भ्यालु √10 गरेर चाहिँ सजिलो हुन्छ भनेर चाहिँ √10बाट चाहिँ उनले गरेका छन्। र अनि उनले चाहिँ धेरै कुराहरूको चाहिँ सल्युसन दिएका छन् र चाहिँ साध्यै नजिकको सल्युसन आउँछ। तपाईँले यदि म्याथमेटिकलाई हेरेर गर्नुभयो भने अनि वास्तवमा यो यसले चाहिँ काम चल्छ। अनि असाध्यै एडभान्समा गएपछि नचल्ला, तर सामान्यतया चाहिँ काम चल्छ। अनि एक चक्रको क्षेत्रफल निकाल्ने चाहिँ चक्रीय चतुर्भुज उनले बनाए, जसलाई चाहिँ ब्रह्मगुप्तको चाहिँ सूत्र भनिन्छ। यसबाट चाहिँ उनले चक्रीय चतुर्भुजको विकर्ण डायगोनलको एउटा प्रसिद्ध प्रमेय थ्योरम दिन सफल बने, जसलाई चाहिँ ब्रह्मगुप्तको प्रमेय भन्ने चाहिँ गरिन्छ। प्रमेय भनेको चाहिँ वास्तवमा थ्योरी जस्तै नै मान्दा हुन्छ। अनि भास्कर द्वितीयले चाहिँ तत्कालीन समयमा के गरे भने चर्चित गणितज्ञ र खगोलशास्त्री हुन् तत्कालीन समयको। र अनि गणितमा चाहिँ उनको मुख्य अध्ययनको रूपमा चाहिँ उनले प्रतिपादन गरेको चाहिँ अन्तर्विश्लेषणको गणित हो, जसलाई आज हामी चाहिँ नि कन्सेप्ट अफ डिफरेन्सियल भनेर चाहिँ भन्छौँ। अनि यो भास्करको प्रुफ यो जुन हामीले अहिले गर्छौँ डिफरेन्सियल कन्सेप्ट अफ डिफरेन्सियलको, यो वास्तवमा चाहिँ भास्करले गरेको देखिन्छ। अनि उनले रचना गरेको ग्रन्थको नाम सिद्धान्त शिरोमणि हो, जसमा चाहिँ 4 भाग छ। एउटा लीलावती गणित र खगोलशास्त्रको ग्रन्थ, अर्को बीजगणित अल्जेब्रा, लीलावती भने भइहाल्यो, अल्जेब्रा भयो, गणित अध्याय छ, अनि खगोल अध्याय खगोलशास्त्र एस्ट्रोनोमी, जसमा चाहिँ ब्रह्माण्डमा रहेका पृथ्वी लगायतका ग्रहहरू निश्चित केन्द्रबिन्दुलाई आधार मानि आफ्नो कक्षामा नियमित घुम्ने सिद्धान्तबारे बोलिएको छ। अनि त्यसैमा चाहिँ अब जस्तै उनकै त्यति बेला भास्करा 1 को बेलामै यदि तपाईँले हेर्नुभयो भने अब 125 स्क्वायर कति हुन्छ भन्ने हिसाब गर्ने तरिकाहरू बहुत सिम्पल तरिकाबाट 125 स्क्वायर बराबर 15625 हुन्छ भनेर चाहिँ यति सजिलैसँग चाहिँ एउटा निकालिएको छ। त्यसलाई चाहिँ एउटा यहाँ तपाईँलाई एउटा श्लोक दिएको छ। श्लोकको चाहिँ तपाईँलाई अङ्ग्रेजीमा चाहिँ कन्भर्सन पनि यहाँ राखिएको छ। र वास्तवमा भास्करा प्रथम चाहिँ वास्तवमा 629 एडीमै देखिन्छ। जुन यो चाहिँ 629 छ भने भास्करा द्वितीय चाहिँ 1144 एडीमा देखिन्छ। त्यसले गर्दा के रियालिटी हो भन्दाखेरि आजको जति पनि तपाईँको चाहिँ गणित भन्नुहुन्छ, त्यो गणितको योगदान कसैले चाहिँ अस्वीकार गरेर अथवा टाउको फुटाएर हुने कुरा छैन, यथार्थहरू हो र अहिलेसम्म प्रुफ पनि भएको छ। र सबै वेदान्तकै देन हुन् र अनि त्यसलाई समयअनुसार आफ्नो जरुरत अनुसार विभिन्न परिस्थितिमा प्रयोग गर्ने काम विज्ञानले गरेको छ। र अनि त्यही भएर अरू कन्सेप्टको लागि मात्रै होइन, विज्ञानको लागि पनि, विज्ञानको चाहिँ गणितको पाठको लागि पनि गणित बिना त केही पनि सम्भव छैन, तपाईँ हामीलाई थाहै छ।
भने वेदान्त केही असाध्यै ठुलो कन्ट्रिब्युसन छ। खालि चाहिँ पछि विज्ञानले त्यसमा अलिकति प्ले गर्ने मात्रै हो, अलिकति त्यसलाई एक्सप्लेन गर्ने मात्रै हो। त्यो भएर चाहिँ यो बारेमा चाहिँ हामीले हाम्रो आफ्नो परम्परागत नलेज बारेमा जान्न चाहिँ जरुरी देखिन्छ। सारांशमा चाहिँ आधुनिक भनिएको आजको विज्ञान, वैदिक ज्ञान र वैदिक ज्ञानले समाजमा दिएको अवधारणा तथा जीवनको यथार्थको बारेमा समझ बिना चाहिँ लगभग अपूर्ण रहेको यथार्थ सबै तह र तबकाले महसुस गर्नुपर्ने स्थितिको विकास भएको हो। यहाँ भन्न खोजेको कुरो के भने वैदिक विज्ञानले वैदिक म्याथमेटिक को चाहिँ देन बिना चाहिँ आजको म्याथमेटिक कम्प्लिटली चाहिँ अपूर्ण हुन्छ। अपूर्ण हुन्छ मात्रै होइन, आजको आधुनिक भनिएको जमानामा म्याथमेटिकले प्रमाणित गर्न नसकेको कुराहरू वैदिक कन्सेप्टमा लागेर मात्रै म्याथमेटिक गर्न सकिन्छ। आज पनि हाम्रो कतिपय चाहिँ आफूलाई वैज्ञानिक भन्नेहरू हामी चाहिँ नि विभिन्न चाहिँ सिद्धान्त गर्छौँ। जस्तै के भने मानव विज्ञानमा तपाईँले सुन्नुभएको होला हाइपोथेसिस भन्ने गरिन्छ। हाइपोथेसिस भनेको कुराहरू पनि नयाँ कुरा होइन। त्यो हाइपोथेसिसको वेदान्तले चाहिँ जुन किसिमबाट हाइपोथेसिसको एउटा सिद्धान्त प्रतिपादन गरेको छ, विज्ञानले त्यसको आधा पनि फलो गर्दैन वास्तवमा। र अनि हाइपोथेसिसमा के गरिन्छ भने मान्नुहोस् तपाईँले एउटा पोखरीमा कसैले चाहिँ यो पोखरीमा माछा छैन भनेर चाहिँ एउटा चाहिँ सिद्धान्त बनायो भने हामी विज्ञानमा के गर्छौँ भने माछा छैन भनेपछि तपाईँले खोज्नुभयो भेटिएन भन्दैमा तपाईँले माछा छैन भनेर प्रमाणित, तपाईँले भेट्नु भएन यसको अर्थ यो होइन कि त्यहाँ छैन, प्रमाणित गर्न सकिँदैन। त्यो भएर विज्ञानले के गर्छ भने अलिकति यस्तै चतुर्याई गरेर के गरिन्छ त्यहाँ भने यो पोखरीमा माछा छ भन्ने एउटा हाइपोथेसिस बनाइन्छ। र यदि कुनै कारणले हामी पोखरीमा माछा मार्न खोज्दै जाँदा एउटा मात्रै माछा भेटियो भने यो पोखरीमा माछा छैन भन्ने कुरा चाहिँ प्रमाणित भयो, माछा छ किनभने एउटा माछा भेटियो नि। तर यदि चाहिँ तपाईँले चाहिँ माछा खोज्ने क्रममा चाहिँ माछा चाहिँ पाउनु भएन भने उसले के भन्छ भने यो पोखरीमा चाहिँ माछा छैन भन्ने सिद्धान्त छ, तर मैले चाहिँ यसलाई चाहिँ मेरो हाइपोथेसिस चाहिँ पोखरीमा माछा छ भन्ने हो। तर मैले खोजेँ, तर खोज्दा पनि के त भने आई फेल, म चाहिँ वास्तवमा चाहिँ माछा पाउन चाहिँ असमर्थ भएँ। त्यो भएर मभन्दा पछाडिको अनुसन्धानकर्ताहरूले फेरि माछा खोजुन् भन्ने किसिमको चाहिँ सिद्धान्त राखेर अनि आफूले चाहिँ जे चाहिँ एउटा चाहिँ अवधारणा बनाएको हो त्यो अवधारणाको यथार्थको पक्षमा होस् अथवा विपक्षमा होस्, तर मेरो अवधारणामा चाहिँ कुनै तुक अझै पनि हुन सक्ने सम्भावना छ भन्ने किसिमको अलिकति ढोङ्गी टाइपको नै रिसर्च हो। भेरी क्लियर कुरा हो। अनि त्यस्तै के भने तपाईँले चाहिँ आज कुनै पनि चाहिँ सिद्धान्त कुनै पनि प्रतिपादन गर्दाखेरि तपाईँलाई थाहा नै होला, हामीले चाहिँ नि के अरे स्ट्याटिस्टिकको चाहिँ कन्फिडेन्स लेभलको चाहिँ यति पर्सेन्टमा चाहिँ हामीले चाहिँ यो प्रुफ गरेको हुनुपर्छ, यो नर्मल हुनुपर्छ, यति चाहिँ कन्फिडेन्स लेभलमा चाहिँ प्रुफ गरेको हुनुपर्छ भन्ने धेरै चाहिँ कुराहरू गरिन्छ त्यहाँ। इन अफ द डे भने के हो त भन्दाखेरि म्याथमेटिकल्ली चाहिँ त्यसलाई चाहिँ एउटा सिद्धान्तलाई म्याथमेटिकल्ली चाहिँ प्रुफ गरेको हुनुपर्छ, प्रमाणित गरेको हुनुपर्छ भन्ने किसिमको एउटा विज्ञानको तर्क हो। तर त्यो म्याथमेटिकको बेलामै अब जाउँ, उनीहरूले चाहिँ जुन हामीले विज्ञानको म्याथमेटिकको अहिलेको आजको हालत के छ त, आज चाहिँ असाध्यै ठुलो चाहिँ आफूलाई विज्ञान भन्नेहरू चाहिँ विज्ञानको चाहिँ गर्नेहरू उनीहरूको बेस कहाँ हो त, उनीहरू खुट्टा कहाँ टेकेका छन्, उनीहरूको चाहिँ खुट्टाको मुखले चाहिँ जिसुकै बलुन निकै ठुल्ठुला गफ गर्छन्, तर चाहिँ खुट्टा कहाँ टेकेका छन् भन्दाखेरि त्यसलाई चाहिँ एउटा यहाँको एउटा उदाहरण हेरौँ। यो एउटा चाहिँ जसलाई तलको केही उदाहरणबाट प्रश्न गर्न सकिन्छ। उक्त कुराको बारे सोध्नु हुन आज तपाईँ हाम्रो समाजमा गणितज्ञ र विज्ञानका विज्ञान दाबी गर्ने र हाम्रा परम्परागत वैदिक ज्ञानलाई निन्दा गर्दै हिँड्ने भुइँफुट्टा विद्वान गनिएकाहरूले महसुस नगरेको एउटा यथार्थबारे चर्चा गरौँ। त्यो यथार्थ जुन हाम्रो वैदिक विज्ञानका ज्ञाता तथा आयुर्वेदमा विज्ञता हासिल गरेका ज्ञानी समुदायहरूले पनि समाजलाई बताउन कष्ट गरेनन्। त्यो यहाँ खोतालो वास्तवमा के भने वेदान्त मात्रै यस्तो कुरा हो कि यदि तपाईँले केही कुरो जान्नुहुन्छ भने सबैलाई थाहा छ, र यदि थाहा छैन भने पनि उनीहरूले खोज्छन्, पत्ता लाग्छन्। म मात्रै त्यस्तो विशिष्ट मान्छे होइन कि मैले कसैलाई भन्दै हिँड्नुपर्छ भन्ने किसिमको एउटा शालीनता जुन चाहिँ वैदिक क्षेत्रमा लागेका चाहिँ विद्वानहरूको हुन्छ। अनि उनीहरूले चाहिँ कसैले चाहिँ यदि गलत कुरा गर्छ भने पनि त्यसलाई चाहिँ ठुलो रूपमा चाहिँ त्यसलाई विद्रोह गर्न अथवा चाहिँ विरोध गर्न जरुरी हुँदैन, किनभने सत्यता एक दिन चाहिँ सर्फेसमा आइ नै हाल्छ। सत्यताको लागि बढी चाहिँ डिफेन्स गरिराख्नु जरुरी हुँदैन भन्ने जुन एउटा चाहिँ वैदिक फिलोसफी नै हो। त्यो फिलोसफीले गर्दाखेरि हाम्रो चाहिँ वैदिक विज्ञानका ज्ञाताहरू र आयुर्वेदमा पनि विज्ञता हासिल गरेका चाहिँ धेरै ज्ञानी समुदायहरूले त्यति खासै
यी कुराहरू र चाहिँ त्यति बोल्न जरुरी ठान्दैनन्। तर आज यही समय र प्रसङ्गको चाहिँ हिसाबमा आज यो कुराहरू चाहिँ खोतलौँ भन्ने कुराहरू चाहिँ अगाडि बढेको हो। जब तपाईलाई विज्ञानले भनेको सूत्र लगाएर हिसाब गर्न बस्नुहुन्छ तर वैदिक मूल्य र मान्यतालाई भुल्नुहुन्छ तब त्यहाँ जे पनि सम्भव हुन्छ। वास्तवमा विज्ञानले चाहिँ n बराबर यदि चाहिँ 1 2 3 4 इक्वल n बाई n हुन्छ भने n बाई 1 इक्वल टु 1 भन्छ। तपाईँलाई थाहा नै छ। त्यसो हो भने यदि n भनेको चाहिँ यदि n टु n भनेपछि यो n लाई चाहिँ यो 0 राखौँ नि त। यदि 0 n बराबर 0 हुने हो भने 0 टु 0 1 हुनु पर्यो। n बराबर इन्फिनिटी हो भने इन्फिनिटी भाग चाहिँ 1 हुनु पर्यो। तर यो दुईटा गलत कन्सेप्ट हो नि। यदि उहाँको चाहिँ विज्ञानको आजको रुल यदि उहाँलाई चाहिँ यसको अर्थ छैन भन्नुहुन्छ भने विज्ञानले के भन्छ 9 इन्टु 100 बराबर 9 इन्टु 0 0 7 7 इन्टु 0 0 0 बराबर 0 त हुन्छ भने 9 इन्टु 0 बराबर 9 9 7 7 इन्टु 0 भयो भने 9 इक्वल टु 777 इन्टु 0 बाई 0 भयो। अब यही अनुसार चाहिँ 0 बाई 0 1 भन्ने हो भने त 9 बराबर 777 भयो नि। इन्फिनिटी पनि हेरौँ नि त ल। इन्फिनिटी इन्टु 22 बराबर इन्फिनिटी मानौँ। इन्फिनिटी इन्टु 19 बराबर 0 इन्फिनिटी नै भयो। इन्फिनिटी बराबर इन्फिनिटी त सबैलाई थाहा भएको कुरा हो। 0 इन्टु 22 बराबर यति भयो। अब 22 बराबर यो इन्फिनिटीलाई यता लैजाउँ। इन्फिनिटी बाई इन्फिनिटी 79 भयो। इन्फिनिटी 1 भयो। 22 बराबर 79। आज जुन कुरा 0 बाई 0 कति हुन्छ र चाहिँ 0 बाई 0 चाहिँ इन्फिनिटी बाई इन्फिनिटी कति हुन्छ यसको चाहिँ सन्दर्भ छैन, यसको चाहिँ कुनै चाहिँ उ छैन भनेर चाहिँ जुन विज्ञानले भन्छ नि तपाईले चाहिँ विज्ञानले वास्तवमा चाहिँ अपरिभाषित छ, कुनै अर्थ राख्दैन भन्छ नि। ल ठिक छ, अर्थ राख्दैन भने तपाईको विज्ञानले 1 बराबर 0 1 बराबर 79 पनि हुन्छ, 22 बराबर 79 पनि हुन्छ तपाईको विज्ञान अनुसार। किन हुँदैन त? ल त्यसो हो भने राजा इन्टु 0 बराबर 0 भयो। प्रजा के अरे भैँसी इन्टु 0 बराबर पनि 0 भयो। अनि त्यहाँबाट चाहिँ राजा इन्टु 0 इक्वल टु भैँसी इन्टु 0 राजा इक्वल टु 0 बाई 0 इक्वल टु भैँसी राजा इक्वल टु भैँसी। त्यसो भए के तपाईँको भैँसी चाहिँ तपाईँको राजा हो त? त्यो भएर के त भने यहाँ कहाँनिर चाहिँ विज्ञान यहाँनिर हेर्नुहोस् त। विज्ञानको चाहिँ यो यहाँनिर चाहिँ उत्ताने टाङ पल्टेको छ तपाईँको अहिलेको चाहिँ एकदमै हामीले भनेको विज्ञान भन्ने कुराहरू। यथार्थ के हो त? यथार्थ के हो त भन्दाखेरि आजको यथार्थ के हो भने विज्ञानले आजसम्म कति हुन्छ, 0 बाई 0 कति हुन्छ, इन्फिनिटी बाई इन्फिनिटी कति हुन्छ र किन भन्ने चाहिँ पत्ता लगाउन सकेका छैन। त्यसैले ऊ आज पनि वैदिक मान्यताको आधारमा आफ्नो सम्पूर्ण हिसाब गर्दै आएको छ। र आधुनिक विज्ञानको सौभाग्य जब ऊ आफैले यसको उत्तर नभेट्दासम्म वैदिक मान्यतालाई पछ्याउँदा पनि उसका चाहिँ सबै हिसाब किताब ठ्याकठुक्क चलिरहेछ। चन्द्रमामा चाहिँ रकेट पुगिरहेछ, मार्समा पनि चाहिँ सबै कुराहरू भइरहेछ, सारा यत्र स्पिड गाडीहरू बनिरहेछ, यत्र विकास निर्माणहरू भइरहेछन्, सबै म्याथमेटिकल भएर छ, जहाँ चाहिँ लागु भएको छ, भए पनि छ। त अर्थ छैन भन्छ किनभने उसले आफूले चाहिँ केही गर्न सकेका छैन, वेदलाई ऊ चाहिँ जस दिन चाहँदैन। त्यो भएर के त भने यसको अर्थ भेरी सिम्पल छ। हामीले यो कुरा गरिरहेको छ, वेद र वैदिक ज्ञानलाई चाहिँ कुरीति बन्न नसक्ने हाम्रा पण्डित, वास्तवमा चाहिँ पण्डितै हुने उनीहरू, पण्डित गणितज्ञ नेपालको सन्दर्भमा भाइ पण्डित गणितज्ञ र चाहिँ विज्ञानका चाहिँ विज्ञहरूको बारेमा कुनै भ्यू पाउन नसकेका छैनन् वास्तवमा। किनभने यहाँ चाहिँ आफूलाई विज्ञान भनेर चाहिँ विज्ञत्व भनेर चाहिँ असाध्यै ठुलो चाहिँ मिडियाहरूमा देखिने र चाहिँ एकदमै ठुलो चाहिँ उहरू गर्ने र तिनैलाई चाहिँ ठुलो विद्वान भनेर चाहिँ सारा तपाईँ हाम्रो अगाडि लिएर आउने र अनि अझ तिनैलाई चाहिँ ठुला विद्वान भनेर चाहिँ पुरस्कार दिने ठाउँमा पनि यस्तै पण्डितहरू बस्ने भएको हुनाले जुन किसिमको स्थिति छ वास्तवमा यथार्थ भनेको यथार्थ हो। के अरे कसैले चाहिँ रोकेर कुनै एउटा सानो चाहिँ इलाकामा चाहिँ त्यो हल्ला गरेर चाहिँ नाङ्लो ठोकेर चाहिँ हात्ती भाग्यो भन्नुको चाहिँ अर्थ छैन। भने कतिपयको हकमा भने यो मेसो नपाएर, तर पनि फेरि के पनि हो भने कतिपयको हकमा चाहिँ यो मेसो नपाएको भन्दा पनि छन् र चाहिँ अलि धेरै जसो चाहिँ अलि क्षणिक लामो दगुरेको $2,000 $20,000 $50,000 कसैले चाहिँ रिसर्च गरेर फाल्देला अथवा कता पाइएला भन्ने किसिमका यी फन्डी साथीहरू चाहिँ अलिकति चाहिँ त्यो विरोधमा नगरौँ, गरेपछि फेरि फन्ड पाइँदैन, नपाएपछि फेरि काम गर्न पाइँदैन, काम गर्न ठुलो मान्छे भन्न पाइएन, पत्रिका नाम आउने भएन, अर्का अगाडि गयो त ठुलो मान्छे हुने भएन भन्ने किसिमका जुन एउटा चाहिँ त्यो क्षणिक लाभको लागि दगुरेका छन् हैन। तर त्यो क्षणिक लामो दगुरो केही छैन, ठिक छ गरी खाछन्। हामी वेदान्त पढेकालाई हामीलाई चाहिँ टेन्सन पनि भएन, वेदान्तको मान्छेहरूले त्यसमा चाहिँ गाह्रो कुरो पनि भएन। तर चाहिँ के भने आफ्नै चाहिँ परम्परागत चाहिँ मूल मर्म र चाहिँ शैलीमा चाहिँ त्यति बढी चाहिँ कर्कलो बाँडी फाँडे जस्तो फाँड्न चाहिँ जरुरी थिएन भन्ने कुरो चाहिँ रियलाइज गऱ्यो भने सुध्रिए राम्रो भन्ने कुरा मात्रै हो। तर चाहिँ त्यो बारेमा त वास्तवमा अलिकति बोल्न जरुरी थिएन। अब भनियो ठिक छ। र गणितमा चाहिँ सुन्नेको अवधारणा मैले अगाडि नै भने अथर्ववेद चाहिँ ब्राह्मण अथर्ववेद र चाहिँ इन्फिनिटीको चाहिँ ईशा उपनिषदमा आएको हो।
पूर्णबाट पूर्ण नै प्रकट हुन्छ, पूर्णबाट पूर्ण प्राप्त गर्दा पनि वास्तवमा पूर्ण नै मागिरहन्छ। त्यसको अर्थ हो पूर्ण अर्थात् अनन्तलाई पूर्ण अर्थात् अनन्तमा भाग लगाउँदा पनि अनन्त नै रहन्छ भन्ने कुराहरू हो। अनि कुनै पनि चाहिँ कुनै पनि अङ्गलाई चाहिँ शून्यले भाग गर्दा, कुनै पनि अङ्कलाई, जस्तै अब यहाँनिर चाहिँ अलिकति ठुलो बनाएर हेरौँ यसलाई, कुनै पनि अङ्कलाई शून्यले भाग गर्दा शून्य होइन अनन्त हुन्छ। जस्तै 1लाई शून्यको अनन्त टुक्रामा विभक्त गर्न सकिन्छ, त्यसरी नै शून्यलाई समेत अनन्त शून्यमा विभक्त गर्न सकिन्छ। तसर्थ शून्यलाई समेत शून्यले भाग गर्दा अनन्त नै हुन्छ। संसारिक यथार्थ तपाईँले हेर्नुहुन्छ भने आफैमा केटा वा केटी के हो भने नछुटिने तेस्रो लिङ्गी नेगेटिभ र पोजिटिभ शक्तिको निर्मलीकरण भएको एउटा न्युट्रल जुन चाहिँ के अरे एउटा चाहिँ आदिम मानव भन्छौँ हामीले, अथवा त्यसलाई शिव शक्ति भनिन्छ, त्यसको चाहिँ आत्मबलिदान भएर तेस्रो लिङ्गी भन्छौँ हामीले। उसको आत्मबलिदान मार्फत नर वा छोरा मानिसको गुण अधिक भएको जीवन्त शक्ति बीजयुक्तलाई नर र नारी अथवा चाहिँ छोरी मान्छेको अधिक गुण भएको ग्रहण अथवा उत्पादनशील डिम्ब शक्ति हुन्छ। यदि तपाईँले हेर्नुभयो भने उत्पादनशील एउटा चाहिँ नारी अथवा चाहिँ बीज शक्तियुक्त एक चाहिँ नर हुन्छ। त्यो कहाँबाट हुन्छ त भन्दा एउटा आदिम मालिकबाट, शून्यबाट हुन्छ, प्लस पनि होइन माइनस पनि होइन। शिवशक्ति भन्नुहोस् अथवा हामीले तेस्रो लिङ्गी भन्नुहोस् भने शून्यता आफैमा चाहिँ सृजनाको प्रतीक हो। जब तपाईँलाई जिरो भनेको के हो त भन्दाखेरि शून्यताको प्रतीक हो। यदि तपाईँले संसारको चाहिँ डिस्कभरी हेर्नुहुन्छ भने सबैभन्दा पहिले चाहिँ एकदम विकट अन्धकार थियो, त्यसपछि अन्धकारबाट चाहिँ एउटा सृजना भएको छ। यदि तपाईँले हाम्रै सृजना हेर्नुहुन्छ भने पनि हाम्रो चाहिँ शून्यता आफैमा चाहिँ सृजनाको प्रतीक हो। सृजनशीलता भन्ने कुराको कुनै पनि बन्धन हुँदैन। आज विज्ञानले पनि भन्छ नि, तपाईँले एउटा मेसिनमा चाहिँ लगानी गर्नुहोस्, यदि मेसिन तपाईँले 20 किलोको छ भने तपाईँले चाहिँ त्यसले 25 किलो देला, 30 किलो देला, तर चाहिँ 20,000 किलो दिन सक्दैन। तर एउटा मानवमा लगानी गर्नुहोस्, उसको चाहिँ सृजनशीलताको कुनै लिमिट हुँदैन भनिन्छ नि। एउटा सामान्य मानवको पनि सृजनशीलताको कुनै बन्धन हुँदैन, प्रकृतिको सृजनशीलताको कुनै बन्धन हुँदैन। भने जब सृजनशीलताको बन्धन हुँदैन भन्ने कुरा कसले दिन्छ? वेदले दिन्छ। त्यो अनन्त हुन्छ। यसको अर्थ के हो त भन्दाखेरि यो मात्र दार्शनिक विषय होइन, कुनै पनि दार्शनिक विषय होइन, यो व्यवहारिक विषय समेत हो। गणित भने पनि के हो त भन्दा व्यवहारिक विषयको अज्ञानतामा परिवर्तन गर्ने एक उपाय हो। गणित भनेको के हो त भन्दाखेरि मैले यहाँ अलिकति गल्ती गरेँ कि गणित भनेको चाहिँ के हो त भन्दा व्यवहारिक विषयमा रहेको जुन अज्ञानता हो त्यसलाई चाहिँ ज्ञानमा परिवर्तन गर्ने एउटा उपाय हो गणित भनेको। त्यसैले यथार्थको नजिक नरहेको गणितले व्यवहारिक विषयको खोजी गर्न सक्दैन। त्यो भएर जब कुनै पनि कुराहरू यदि चाहिँ गणित यथार्थ नजिक हुँदैन भने त्यसले चाहिँ गर्न सक्दैन। त्यसले त्यो व्यवहारिक ज्ञान वैदिक ज्ञानले विज्ञानलाई उपलब्ध गराइदिएको छ। त्यो रियालिटी के हो त भन्दाखेरि अनन्तबाट अनन्त नै तपाईँले चाहिँ एउटा चाहिँ अनन्त चाहिँ एउटा अनन्त चाहिँबाट चाहिँ अनन्त चाहिँ पृथ्वीको चाहिँ क्रिएट भयो। शून्यको के हुन्छ भने एउटा क्रिएसन अनन्त हुन्छ। त्यो भएर जसरी चाहिँ तपाईँले शून्यलाई अनन्त शून्यमा चाहिँ डिभाइड गर्न सक्नुहुन्छ तर त्यो भ्यालु शून्य नै हुन्छ। त्यो इन्फिनिटीबाट तपाईँले अनन्त इन्फिनिटी निकाल्नु भयो भने त्यसको चाहिँ रिजल्ट के हुन्छ? इन्फिनिटी बाँकी रहन्छ। त्यो भएर के हो त भन्दाखेरि यदि तपाईँले आजको यो चाहिँ वैदिक विज्ञानको यथार्थलाई चाहिँ आधुनिक गणितको समेतले के गरेको छ भने व्यवहारमा चाहिँ उपयोग गरिआएको छ। त्यो भएर रियालिटी के हो त आज यहाँ आएर भन्ने कुरामा चाहिँ आजको यथार्थ के हो त भन्दाखेरि इन्फिनिटीलाई इन्फिनिटीले भाग गर्दाखेरि इन्फिनिटी हुन्छ र जिरोलाई जाने पनि जिरोले भाग गर्दा इन्फिनिटी हुन्छ भन्ने जुन एउटा कन्सेप्ट छ त्यो वैदिक ज्ञान हो। जसलाई चाहिँ विज्ञानले अर्थ छैन, यसको चाहिँ डिफिनेसन भएको छैन भन्छ, त्यसको प्रयोग बिना चाहिँ तपाईँ म्याथमेटिक्स सहयोग छैन। त्यसको कोडिङ जिरो, तपाईँले कोडिङ हेर्नु भने 0101 तपाईँले एउटा बिजुलीलाई अन र अफ भनेको के हो? अन गर्दाखेरि तपाईँको बिजुली बल्छ 1 भयो, अफ गर्दाखेरि बिजुली मर्छ 0 भयो, 0 भयो होइन। 010101 कोडिङबाट तपाईँ कम्प्युटर प्रोग्रामिङहरू भन्छ। जहाँ चाहिँ 0 जहाँ 010101बाट तपाईँलाई यत्रो ठुलो चाहिँ उहरू भन्छ भनेपछि के हो त आजको तपाईँ हामीले बुझ्नुपर्ने चाहिँ यसको चाहिँ यथार्थता भने अरू यथार्थहरू छोडिदिनुहोस्। आज चाहिँ हामीले हाम्रो परिस्थितिमा हाम्रो चाहिँ समय सन्दर्भमा र हाम्रो समाजमा जुन किसिमको चाहिँ एउटा फन्डिस साथीहरूको चाहिँ अनावश्यक चाहिँ चुरीखुरी देख्छौँ, तर अहिले संसार चाहिँ त्यस्तो छैन। आज विज्ञानले पनि स्वीकारिसकेको छ कि वेदान्त वेदको नलेज, वेद टकको नलेजलाई चाहिँ अहिले विज्ञानले नै चाहिँ तपाईँलाई चाहिँ क्रेडिट दिन थालिसकेको छ। यो पहिलाको चाहिँ समयमा चाहिँ कसैले आफ्नो निजीलाई कसैले चाहिँ लिए होला नि, त्यो आफ्नो ठाउँमा छ। तर के हो त भन्दाखेरि आज चाहिँ आज वैज्ञानिक ठानिएको कति पनि गणित छन्,
ती चाहिँ वैदिक ज्ञान बिना चाहिँ निकम्मा हुन्छन्। अहिले मैले तपाईँलाई देखाएँ पनि त्यहाँ तल लेखेको पनि छ। त्यो त के हो त आधुनिक विज्ञान भनेर हामीले चाहिँ जुन छ त्यसको जग भनेको चाहिँ वैदिक ज्ञान नै हो। र वैज्ञानिक ठानेको गणितले चाहिँ नि वैदिक ज्ञान र दर्शन उपयोग नगर्दासम्म चाहिँ नि विज्ञान निकम्मा हुन्छ भन्ने कुराहरू आज विज्ञानमा पनि सबै मान्छेहरू चाहिँ नि त्यसलाई चाहिँ स्वीकार्न बाध्य छन् र चाहिँ स्वीकार्छन् पनि। बाध्य भन्दा पनि हाँसी खुसी नै स्वीकार्छन्। तर हाम्रो समाजमा मात्रै के त भन्दाखेरि विज्ञान पढेको म त चाहिँ एकदमै आधुनिक र मैले सबै गरेको र चाहिँ यो वेद र वेदान्त पढेको अथवा चाहिँ हाम्रो सामाजिक चाहिँ मलाई यो कुरीतिवाला भन्ने जुन एउटा चाहिँ नि यी पण्डित साथीहरू हुनुहुन्छ र कतिपय त चाहिँ नि धेरै जसोले त नबुझेर गर्नुभएको छ। तर केही पण्डितहरूको चाहिँ नि कुरा सुनेर र अनि केही पण्डितहरूको चाहिँ असाध्यै ठुलो ग्रान्ड डिजाइनमा चाहिँ हाम्रो जुन करिकुलमहरू कोर्सहरू युनिभर्सिटीहरू चाहिँ डिस्ट्रोय भएको छ। हाम्रो चाहिँ कोर्सहरू डिस्ट्रोय भएको छ र सही कुरा चाहिँ हाम्रो चाहिँ नि समाजमा अझै पनि सम्पादन हुन सकेको छैन। त्यो बारेमा चाहिँ अब हामीले पनि के सोच्ने हो कि यी कुराहरू चाहिँ गलत हुनु पर्यो, गलत हो भनेर प्रमाणित गर्न सक्नु पर्यो। जब चाहिँ संसारले प्रमाणित गरिसकेको र विज्ञानमा प्रमाणित भइसकेको कुराहरू छ भने यी कुराहरू पनि चाहिँ अब हाम्रो चाहिँ नि यङ बच्चाहरूमा चाहिँ यदि हामीले लान सक्यौँ भने उनीहरूले चाहिँ भोलि चाहिँ के त भने हाम्रो चाहिँ नि आफ्नै चाहिँ नि रैथाने चाहिँ नि र आफ्नै चाहिँ नि यथार्थ चाहिँ परम्परागत कुराहरूबाट पनि संसारलाई अन्य कुराहरू पनि चाहिँ नि कन्ट्रिब्युसन गर्न सक्नेछन् र संसारको ल्यान्डस्केपमा पनि हाम्रो आफ्नो पनि चाहिँ भ्यालु हुनेछ र संसारको ल्यान्डस्केपमा पनि के त भने हामीले पनि चाहिँ अहिलेभन्दा धेरै कन्ट्रिब्युसन गर्न सकिन्छ भन्ने पार्टमा चाहिँ अहिले सोच्ने बेला आइसकेको छ। र अनि जबसम्म यी कुराहरू चाहिँ हाम्रो बच्चाहरूले थाहा पाउनेछन् र चाहिँ यसको धेरै ठुलो मूल्य छ र यसको चाहिँ नि पछाडि चाहिँ असाध्यै ठुलो चाहिँ भ्यालु छ भने थाहा पाउनेछन्। यी कुराहरू जुन कुरा ओरिजिनल हो ओरिजिनल कुरामै हाम्रो बच्चाहरूले स्टडी गर्नेछन् र जब ओरिजिनालिटीमा स्टडी गरेर त्यहाँबाट डेभलप गरिएको कन्सेप्टले चाहिँ उनीहरूलाई पनि आफ्नो उज्जवल भविष्य र नयाँ कुराहरू चाहिँ मा चाहिँ आफूले विकास गर्न र अनि संसारमा चाहिँ आफ्नो चाहिँ नि एउटा संसारलाई कन्ट्रिब्युसन गर्न र त्यहाँ आफ्नो भ्यालु पनि क्रिएट गर्न चाहिँ सम्भव हुनेछन् भन्ने कुराहरू चाहिँ को एउटा चाहिँ यो चाहिँ इक्जाम्पलको रूपमा चाहिँ आएको छ। यो चाहिँ तपाईँ हाम्रो लागि असाध्यै खुसीको कुरा हो। सुनिदिनु भयो।